डेनमार्कले नयाँ राजा पाएको छ राजकुमार फेड्रिक आन्द्रे हेनरिक देशका नयाँ राजा बनेका छन् तिरासी वर्षीय महारानी मार्गरेथ द्वितीयले आधिकारिक रूपमा सिंहासन छाडेपछि उनका छोरा फेड्रिक दशौं देशका नयाँ राजा बनेका हुन् नयाँ राजालाई स्वागत गर्न र महारानीलाई विदाई गर्न सोमबार राजधानी कोपेनहेगनका सड़कमा लाखौं मानिस जम्मा भएका थिए महारानी मार्गरेथले सिंहासन त्यागीको घोषणा गर्दै त्याग हस्ताक्षर गरेकी थिइन् यो प्रधानमन्त्री मेटे फेड्रिक्सनले राजकुमार फेड्रिक दशंलाई नयाँ राजा घोषणा गरेका थिए त्यस दौरान नयाँ राजालाई सल्युट अफ अनरका साथ तीन पटक सताइस तोपको सलामी दिइएको थियो राजा बनेसँगै फेड्रिक दशले आफ्नै रानीसँग रानी, रानी मेरीले राजदरबारको बालकनीमा आएर रा, शुभचिन्तकलाई हात हलाएका थिए महारानी मार्गरेट द्वितीयले सन् उन्नाइस सय बहत्तर जनवरी चौधमा आफ्ना श्रीमान राजा फेड्रिक नवौंको निधनपछि सिंहासन सम्हालेकी थिइन् बााउन्न वर्षपछि महारानीले सिंहासन त्यागेकी हुन् बेलायतकी एलिजाबेथ द्वितीयपछि मार्गरेथ युरोपमा सबैभन्दा लामो समय शासन गर्ने दोस्रो शासक हुन् महारानी मार्गरेथको सन् दुई हजार ढाड़को सर्जरी गरिएको थियो यो सँगै उनले सन् दुई हजार चौबीसको जनवरी चौधमा छोरालाई सिंहासन सुम्पिएकी हुन् विरातका राजा र रानीले डेनमार्कका नयाँ राजा फेडरिकका एक्सलाई शुभकामना पठाएका छनृ